भ्रमण हामीले हाम्रो सम्बन्धलाई निरन्तर प्रगाढ सुदृढ र अझ फराकिलो बनाउन गरिरहेका प्रयासकै एउटा श्रृङ्खला हो। निर्वाचन अन्तिम अन्तिम चरणमा पुगिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केपी शर्मा ओलीलाई बधाई दिनुभयो र उहाँको प्रधानमन्त्री बन्ने प्रक्रिया सुरु नहुँदै उहाँले भारत भ्रमणको निम्तासन पनि दिनुभएको थियो र त्यति नै बेला त्यो भ्रमण प्रधान केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीलाई तपाईँ आउनुहोस् नेपाल भ्रमणमा र तपाईँको पहिलेदेखि गर्ने भनेको केही भ्रमणहरू बाँकी पनि छन् उदाहरणको निम्ति जनकपुरको भनेर त्यति बेला निमन्त्रणा दिएको अवस्था थियो र पछि अघिल्लो महिना भएको दिल्ली भ्रमणका ताक पनि यो निमन्त्रणा चाहिँ फेरि नवीकरण गरिएको अवस्था थियो। यसको अर्थ चाहिँ धेरै अगाडिदेखि नै यस विषयमा गृह कार्य हुँदै गरेर सम्पन्न हुन लागेको भ्रमण हो र यो भ्रमणको उद्देश्य मुख्यतया सम्बन्धलाई बलियो बनाउनु नै हो, कुनै एजेन्डा बेसभन्दा पनि। तर भ्रमण भइसकेपछि र त्यो त्यसमाथि पनि राजकीय भ्रमण भइसकेपछि स्वाभाविक छ हामी विगतका सहमतिहरूलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने विधिहरूको खोजी गर्नेछौँ र विगत भ्रमणमा जुन सहयोगका केही नयाँ क्षेत्रहरू पहिलाइएका छन् जलमार्ग, रेलमार्ग र कृषिको साझेदारी ती विषयलाई अझ ठोस रूप दिनको निम्ति यसचोटिको भ्रमणमा प्रयास हुनेछ। यस सद्भाव र सम्बन्धलाई सुधार गर्ने भन्ने हो एउटा प्रमुख मुख्य कुरा त्यो भयो। त्यसपछि स्वत छलफलको एजेन्डामा आउने कुराहरू पनि छन् होइन। एजेन्डाहरू चाहिँ यसपालि चाहिँ द्विपक्षीय व्यापारको विषय चाहिँ प्राथमिकतामा परेको छ, त्यो द्विपक्षीय छलफलमा यो कुरा उठ्छ भनिएको छ। एकदमै सही कुरा भन्नुभयो। हामीले भारत भ्रमण थाका पनि सामान्य प्रधानमन्त्रीले निकै सशक्त ढङ्गले त्यो विषय उठाउनुभयो र नेपालको व्यापार घाटा चाहिँ एक किसिमले खतराको बिन्दुमा पुगेको स्थिति भएको हुनाले तत्काल यसमा केही प्रभावकारी सुधारको जरुरत छ र भारतले उदारतापूर्वक आफ्नो बजार चाहिँ नेपाली उत्पादित वस्तुहरूलाई खुकुलो पार्ने गरी उसले चाहिँ केही स्टेपहरू चाल्नुपर्छ भनेर हामी हिजो पनि भनेका थियौँ र त्यति नै बेला भारतीय प्रधानमन्त्रीले वाणिज्य सचिव स्तरमा यसमा कुराकानी गरौँ र जे निर्णय हुन्छ त्यसलाई पछि हामीले कार्यरूप दिउँला भन्नुभएको थियो र अस्ति भर्खर सम्पन्न वाणिज्य सचिव स्तरीय बैठकले यी सबै पक्षहरूमा छलफल गरेर अहिले विद्यमान तिनवटै सन्धि र सम्झौताहरू वाणिज्य सन्धि, पारवन सन्धि र रेल सेवा सम्बन्धी सम्झौता तिनवटैमा चाहिँ समयानुकूल संशोधन गर्ने सैद्धान्तिक सहमति गरेको छ। त्यो कुरालाई यसरी हामी जोड दिन्छौँ। अब अहिले नै त सम्झौता भए के अरे संशोधन भइहाल्दैन, तर यो दिशातिर हामी कसरी अगाडि बढ्छौँ भन्ने बारेमा त्यसमा छलफल ध्यानकर्षण गराउँछौँ। यो विषय चाहिँ हाम्रो छलफलको एउटा मुख्य विषय बन्छ किनभने औद्योगिक क्षेत्रको यो साप्टाले पनि अहिलेसम्म हाम्रो नेपालमा कृषिलाई मात्रै सहयोग गरिराखेको छ, अरूमा त सहयोग गरिराखेको छैन। यो विषय उठ्छ कि उठ्दैन, अब साप्टा अनुसार हुन्छ कि हुँदैन? हामीसँग अहिले द्विपक्षीय व्यापारका विभिन्न मेकानिजमहरू छन्। नेपाल भारत वाणिज्य सन्धि छ, दक्षिण एसियाली खुला व्यापार सम्झौता साप्टा छ र विश्व व्यापार सङ्गठनमा पनि हामी आबद्ध छौँ। तर यथार्थ के हो भनेदेखि हामीले ती सन्धिहरूले दिएकै पनि कतिपय कुराहरूलाई पूर्ण रूपले सदुपयोग गर्न सकेका छैनौँ र नेपालको फर्ममा चाहिँ व्यापार सम्बन्ध अनुकूल हुन सकेको छैन। त्यसका निम्ति अब सबभन्दा ठुलो ट्रेड पार्टनर हुनुको नाताले भारतसँगै हाम्रो यसमा निरन्तर छलफल जारी छ र हामीले भारतलाई बारम्बार आग्रह गरेका छौँ नेपालका उत्पादित वस्तुहरू भारतीय बजारमा ठुलो प्रतिस्पर्धा हुने ठुलो बजार उघड्ने हैसियत राख्दैनन्। नेपालको सम्पूर्ण उत्पादित वस्तुहरू भारत पठाउँदाखेरि पनि भारतीय बजारको सानो हिस्सा मात्रै त्यसले उघड्छ। त्यसो भएको हुनाले चाहिँ यस मामलामा तपाईँहरूले रेसिप्रोसिटी अथवा दुवैतिर बराबर उस्तै खालको व्यवहार गर्ने भन्ने सोच्नु हुँदैन। नेपाल एउटा अल्प विकसित भूपरिवेष्टित देश हुनुको नाताले पनि उसले केही विशेष सुविधाहरू चाहिँ उपयोग गर्न पाउनुपर्छ। त्यसो भएर अहिलेका एक्जिस्टिङ जति पनि मेकानिजमहरू छन् तिनीहरूलाई चाहिँ समयानुकूल परिवर्तन गरौँ भनेका छौँ र भारतीय पक्ष यसमा सकारात्मक देखिएको छ। कृषिमा के हुन्छ? कृषिको कुरामा चाहिँ नेपालले यसपालि केही त्यस्तो उठाउँदैछ या हाम्रो दुईवटा प्रधानमन्त्रीले भारतमा गरेको प्रतिबद्धता अनुसार अगाडि बढ्छ? त्यही दिशामा हामी अगाडि बढ्छौँ। मुख्यतया चारवटा कुराहरू छन्। एउटा अनुसन्धानको पाटो छ, कृषिमा अनुसन्धानको एकदमै जरुरी
हुन्छ जेनेटिक साइन्सको हिसाबले बिउमाहरूमा विभिन्न चिजहरूमा नयाँ नयाँ अनुसन्धानहरूको जरुरत पर्छ अनुसन्धानमा नेपालका अनुसन्धान सम्बन्धी संस्थाहरू खास गरेर नार्क नेपाल कृषि अनुसन्धान परिषद र हुनसक्छ कुनै विश्वविद्यालय पनि त्यसमा जोडिन सक्छन् यो रिसर्चको एउटा सेक्टर हो दोस्रो भारतले एउटा सफलतापूर्वक कार्यान्वयन गरिरहेको एउटा विषय चाहिँ सोयल हेल्थ कार्ड भन्ने उहाँहरूको एउटा स्किम छ माटोको परीक्षण गरेर माटोमा के कुराहरू चाहिँ अपर्याप्त छन् भन्ने बारेमा एउटा रिपोर्ट दिने र त्यही रिपोर्टको आधारमा चाहिँ मल बिउ आवश्यकता अनुसार मलहरू राख्ने त्यो टेक्नोलोजी हामी कहाँ पनि हुन सक्यो भनेदेखि हाम्रा किसानहरूको यो जुन अनावश्यक रूपमा उहाँहरूको पैसा खर्च भइरहेछ नचाहिने ठाउँमा हामी विषादी प्रयोग गरिरहेछौँ नचाहिने ठाउँमा हामी रासायनिक मलहरू प्रयोग गरिरहेछौँ त्यो कुरालाई चाहिँ सच्याउन सकिन्छ दोस्रो तेस्रो अर्ग्यानिक फार्मिङ भारतले यसमा पनि ठुलै फड्को मारेको छ र चौथो चाहिँ रासायनिक मलको अब एक किसिमले सबभन्दा धेरै हिस्सा हामीले भारतबाटै मगाउँछौँ तर कयौँ ठाउँमा सहजतापूर्वक त्यसको आपूर्ति हुन सकिरहेको अवस्था छैन त्यसले गर्दा यी तिन चारवटा क्षेत्रमा चाहिँ हामी गर्छौँ ऊर्जाको क्षेत्रमा के हुन्छ यसपालि ऊर्जाको क्षेत्रमा खास गरी पञ्चेश्वर परियोजनालाई समयबद्ध हिसाबले छिटोभन्दा छिटो त्यसको डिपिआर सक्याउने कुरामा हामी थप जोड दिन्छौँ त्यसले त्यो परियोजना अगाडि बढ्यो भनेदेखि चाहिँ नेपालको ऊर्जाको एउटा ठुलै प्रगति हुन्छ तर त्यसमा अहिले ऊर्जाभन्दा पनि खास गरेर पानीको बाँडफाँडको सन्दर्भमा विषयहरू टुङ्गिएको अवस्था छैन यसपालि हुने सम्भावना छैन यसचोटि नै सायद टुङ्गिँदैन होला दोस्रो चाहिँ हामीले भारतलाई 2014 हामीले गरेको विद्युत व्यापार सम्झौता पावर ट्रेड एग्रिमेन्ट अनुसार पछाडि तपाईँहरूले जारी गर्नुभएका कतिपय निर्देशन र नियमावलीहरू चाहिँ तिनीहरू बढी साँगुरा भए बढी सङ्कीर्ण भएर त्यसले नेपालमा ऊर्जामा लगानीलाई निरुत्साहित गर्ने हो प्राइभेट सेक्टरले पनि लगानी गर्ने भनेको भोलि विद्युत बेच्न सकियोस् भनेर हो र विदेशी आउने भनेको पनि त्यसरी नै हो तपाईँ त्यो चाहिँ तपाईँहरूले रेस्ट्रिक्सन गरेर जारी गरेको निर्देशिका चाहिँ हाम्रो नीति त्यति अनुकूल भएन भनेर हामीले कुराकानी गरेका छौँ केही कुराहरू बताउनु होला उहाँहरूले यो विषयमा हामी यस प्रकारले कुराकानी गर्छौँ केही क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा छ जसमा केही सम्झौता पनि केही प्रगति पनि भएको छ जस्तो बुटवल गोरखपुर 400 KV प्रसारण लाइनको सन्दर्भमा केही प्रगति भएको छ त्यही विषयहरू पनि हामी हजुर यो उड्डयनको कुरामा पनि एकदमै व्यापक कहिले चर्चा भइरहेछ हवाई उडान उडानको कुराहरू यसमा चाहिँ के हवाई उडानको सन्दर्भमा हामीले पटक धेरै वर्ष अगाडिदेखि भारत उठाइरहेछौँ हाम्रो एउटा मात्रै प्रवेश बिन्दु छ सिमराबाट त्यो बिन्दुले हामीलाई एकदमै अप्ठ्यारो भइरहेको छ एक त हाम्रो आफ्नो काठमाडौँ एयरपोर्टको आफ्नै कन्जेसन छँदैछ त्यसमाथि पनि एकै ठाउँबाट प्रवेश गर्नुपर्ने भएको हुनाले जहाजहरू लामो समयसम्म होल्ड गरिरहनु पर्ने होल्ड गर्दा दुर्घटनाको खतराहरू बढ्ने र हामीले पोखरा र भैरवमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदै गरेको भैरवको विमानस्थल अब 1.5 वर्षपछि कार्यान्वयनमा आउने पोखराको 3 वर्षपछि कार्यान्वयनमा आउने र हामीले निजगढमा पनि नयाँ विमानस्थल बनाउन लागिरहेको परिप्रेक्ष्यमा हामीलाई थप 4 अभय बिन्दुहरू दिनुहोस् प्रवेश बिन्दुहरू दिनुहोस् भनेर हामीले भनिरहेका छौँ प्रस्ताव गर्नुहुन्छ यसपालि पनि रेलमार्ग हामीले इन्डियामा पनि जुन खालको कुराहरू प्रतिबद्धता सम्झौता समझदारी सुन्यौँ त्यसमा चाहिँ यसपालि के प्रस्ताव राख्छ नेपालले यसरी हामीले यो अब सम्भाव्यता अध्ययनको समय तालिका क्लियर भन्ने हामी चाहन्छौँ त्यो स्वाभाविक रूपले सम्पूर्ण रूपमा भारतीय खर्चमै भारतीय सहयोगमै हुनेछ त्यो र जति हामीले छिटो त्यो सम्भाव्यता अध्ययन सकेर निर्माण कार्यमा जान हामीले जोड दिनेछौँ मलाई लाग्छ भारत त्यस मामलामा तयार नै छ जलमार्ग जलमार्गको सन्दर्भमा 2 प्राविधिक टिम आउनेछन् जुन महिनामा यो वाल्मीकि नगरमा गण्डक नहर गण्डक नारायणी नदीको जलप्रवाह हेर्नको लागि र हनुमान नगरमा कोशीको सम्भाव्यता अध्ययन गर्नको लागि त्यो 2 टोलीको अध्ययनपछि हामी त्यसभन्दा ठोस रूपमा अगाडि बढ्छौँ ती विषयहरू उल्लेख गर्छ अब अलिकति ओझेलमा परेका जस्तो सीमाको कुरा होइन सीमा विवादको कुरादेखि लिएर यी विषयहरूमा चाहिँ के छ नयाँ प्रस्ताव के गर्दैछ अब हामी कहाँ तिन खालका समस्याहरू छन् एउटा अब सुस्ता र कालापानी जहाँ हामीले विषय टुङ्गिएको छैन दोस्रो टुङ्गिएको तर चाहिँ अब सीमान्त प्रष्ट नभएको कारणले सबै ठाउँमा पिलरहरू गाडी नसकिएको कारणले र हिजो नदीले प्रभाव बदल्दाखेरि चाहिँ क्रस होल्डिङका कारणले उत्पन्न भएका विभिन्न ठाउँका समस्याहरू र तेस्रो भारतीय सुरक्षा सीमा सुरक्षा बलको सुरक्षाकर्मीहरूको व्यवहारले उत्पन्न गर्ने
व्यावहारिक समस्याहरु जो जसले गरिगरि एकदमै अप्ठ्यारो पार्ने गरेको छ यता आउने हतियारै छ यता आउने नेपाली घरमा पस्ने खानतलासी लिने यस्ता कुराहरूले दुई देशको सम्बन्धलाई राम्रो बनाउन सहयोग गर्दैनन् त्यस भएर त्यो केन्द्रीय नीति नै हो भन्ने हामीलाई लाग्दैन तलको स्थानीय व्यवहारको कुरा होला तर यी तिन तहमा हामीले कुराकानीहरू गरिरहेका छौँ र ती विषयहरूलाई छिटो टुङ्ग्याउने हामीले भनेपछि निष्कर्षमा भन्नुपर्दाखेरि यो पुलिस एकाडेमीको कुरा उठ्छ यसपालि त्यो विषय हामीले अस्ति दिल्लीमा निकै गम्भीरतापूर्वक उठाएका छौँ सायद उहाँहरूले केही ठोस जवाफ फेरि झकझकाउनुहुन्छ कि भन्न के छ हामी त्यो विषय पूर्व समझदारीहरूको कार्यान्वयनको ठोस एउटा समय तालिकाको खाकाको हामी अपेक्षा गर्छौँ हामीले अस्ति पनि भन्यौँ र अहिले पनि हामी त्यो भन्छौँ कि नेपाल भारत सम्बन्धमा प्रतिबद्धता र कार्यान्वयनको बिचमा एउटा ग्याप छ यो ग्याप चाहिँ मेटिनुपर्छ बरु कतिपय परियोजनाहरू कार्यान्वयन हुन अब सम्भव छैन या भारत सरकारको प्राथमिकतामा छैन स्थिति बदलिएको छ भने त्यसलाई हटाइदिँदा पनि हुन्छ सूचीमा लामो सूची किन राखिराख्ने जति गर्ने हो हामीले ठोस रूपमा गरौँ समयमा गरौँ र त्यसको परिणाम चाहिँ जनतालाई लाभान्वित हुने गरी दिउँ त्यसो भएर चाहिँ त्यो कुरामा विगत सहमतिहरूको हकमा हाम्रो त्यो एप्रोच हुने एउटा अर्को समस्या भारू नोटको कुरामा के हुन्छ अब हामीले विगतमा भयो एउटा समझदारी भएको थियो त्यस सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कसँग त्यसको कार्यान्वयनको स्थितिको बारेमा हामी समीक्षा गर्छौँ यसपालि अरू तेस्रो बाहेकहरू के हुन्छ नयाँ भनेको थिएँ अघि हामीले छलफल गरेका तिनवटा सेक्टर नै हुन् र नयाँ कसरी हेर्नु पर्ला भन्दाखेरि नयाँहरूको सूची थपिरहने भन्दा विगतमा भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयन हुन सक्दा नै नेपाल भारतले त्यो सम्बन्धमा पनि धेरै एउटा चाहिँ बल पुग्छ र दुवै देशका जनताहरू लाभान्वित हुनको निम्ति ती सहमतिहरू आफैमा चाहिँ पर्याप्त नै छन् त्यस भएर हामी चाहिँ नयाँ नयाँ इस्युहरू चाहिँ पाइलअप गर्ने पक्षमा नेपाल सरकार छैन हस् यहाँलाई धन्यवाद